जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदा चाहिँ आज हामी विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै सुरक्षा सचेतना सम्बन्धी तयार पारिएको टेली चलचित्र सावधान लिएर उपस्थित भएका छौँ। 60 प्रहरी दिवस 2072 विविध कार्यक्रमहरूको आयोजना गरी असोज 30 गते सम्पन्न भएको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित विशेष समारोहमा प्रमुख अतिथि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल प्रहरी देश र जनताप्रति समर्पित संगठन भएकोले बिना बाह्य हस्तक्षेप, भेदभाव र पक्षपात नगरी स्वतन्त्र ढङ्गले निर्भीकताका साथ कार्य गर्न निर्देशन दिनुभयो। यस संगठनले आफ्ना कर्तव्यहरू, देश र जनताप्रति मानव जातिप्रतिको आफ्नो निष्ठा र कानुनको परिधिमा रहेर बिना बाह्य हस्तक्षेप सम्पूर्ण रूपमा स्वतन्त्र ढङ्गले अत्यन्तै जिम्मेवारीका साथ भेदभाव पक्षपात नगरिकन कुनै प्रकारका अरू भावना नलिइकन देश र जनताप्रतिको निष्ठाका साथ कानुनका अधीनमा रहेर स्वतन्त्र ढङ्गले आफ्ना अधिकारको प्रयोग गर्दै काम गर्न म निर्देशन पनि दिन चाहन्छु। हस्तक्षेपबाट निर्देशित सञ्चालित हुने होइन, कर्तव्य र कानुनबाट उद्देश्यहरूबाट निर्देशित र सञ्चालित हुनुपर्दछ। सो अवसरमा प्रधानमन्त्री ओलीले पूर्व प्रहरी अतिरिक्त महानिर्देशक अनन्तराम भट्टराईलाई यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान तथा प्रहरी दर्पण 2072 को लोकार्पण गर्नुका साथै यस वर्ष कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गरेका अमर र वीर प्रहरीका आश्रित परिवारलाई कदरपत्र प्रदान गर्नुभयो। समारोहमा प्रहरी महानिर्देशक उपेन्द्रकान्त अर्यालले अमर प्रहरीहरूको बलिदान समग्र संगठन र प्रहरी कर्मचारीहरूको लागि मात्र नभई कर्तव्यनिष्ठ नागरिकहरूको लागि प्रेरणादायी हुने हुँदा राज्यले उनीहरूलाई शहीदको सम्मान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रहरी संगठन जुनसुकै शासन व्यवस्था र परिस्थितिमा पनि काम गर्ने संगठन हो, अत यसलाई कुनै पनि प्रकारको हस्तक्षेप र अनुचित प्रभावबाट जोगाएर व्यावसायिक संगठनको रूपमा विकास गर्नु आज प्रमुख चुनौतीको रूपमा हाम्रो सामु रहेको छ। नेपाल प्रहरीको आधुनिकीकरण र व्यावसायिकीकरण समयको माग हो। आजको आवश्यकता हिजोको होइन, आजको आवश्यकता भोलिको प्रहरी हो। सम्मानित व्यक्तित्व पूर्व प्रहरी अतिरिक्त महानिर्देशक अनन्तराम भट्टराईले लामो समय सेवा गरेको संगठनबाट सम्मानित हुन पाउँदा खुसी व्यक्त गर्नुका साथै कानुनी राज्य स्थापनामा नेपाल प्रहरीले अझै उच्चता कायम गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। उक्त अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती रोशी अर्यालले सङ्घको तर्फबाट अमर र वीर प्रहरीका आश्रित परिवारहरूलाई राहत स्वरूप नगद प्रदान गर्नुभएको थियो। समारोह पश्चात प्रहरी महानिर्देशक उपेन्द्रकान्त अर्याल, वरिष्ठ प्रहरी अधिकृतहरू र पूर्व प्रहरी महानिर्देशकहरू लगायत पूर्व प्रहरी अधिकृतहरूबीच पुनर्मिलन कार्यक्रम समेत भएको थियो। यसै गरी सोही दिन आयोजित विशेष समारोहमा विभिन्न विधामा उत्कृष्ट भएका प्रहरी कर्मचारीहरू एवं विभिन्न महानुभावहरूलाई प्रहरी महानिर्देशक उपेन्द्रकान्त अर्यालले पुरस्कार प्रदान गर्नुभयो। पुरस्कार प्रदान गर्ने क्रममा प्रहरी द्वैमासिकको प्रकाशनकालदेखि महत्त्वपूर्ण योगदान दिने वरिष्ठ साहित्यकार मदनमणि दीक्षितलाई प्रहरी द्वैमासिक सम्मान प्रदान गर्नुभयो। प्रहरीलाई जग्गा प्रदान गरी सहयोग गर्ने 12 जना, जग्गा तथा भवन निर्माण कार्यमा पहल गर्ने 9 जना,
भूकम्पका बेला प्रहरीलाई सहयोग गर्ने तीनजना महानुभावहरू तथा हाम्रो पुलिस मोबाइल एप्स निर्माण कार्यमा सहयोग गर्ने रवि फुयाललाई कदरपत्र प्रदान गर्नुभयो। यसै गरी उहाँले नेपाल प्रहरी स्मारक गुठीको आजीवन सदस्यता प्राप्त गर्ने प्रहरी उपनिरीक्षकद्वय प्रेमबहादुर मल्ल र किरण बज्राचार्य तथा प्रहरी नायब निरीक्षक सुशान्त गैडालाई कदरपत्र प्रदान गर्नुका साथै माध्यमिक विद्यालय स्तरीय राष्ट्रव्यापी निबन्ध प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने क्रमशः रचना आचार्य, सुस्मिता उमागाई र स्मृति खनाललाई पुरस्कार प्रदान गर्नुभयो। यसै गरी उहाँले पूर्ण शान्ति प्रहरी पुरस्कार प्रहरी उपनिरीक्षक दिवस लोहनी, योगेन्द्र स्मृति साहसिक तथा जोखिमपूर्ण कार्य पुरस्कार प्रहरी सहायक निरीक्षक नितेश कुमार सिंह, सर्वोत्कृष्ट अनुसन्धानकर्ता प्रहरी उपनिरीक्षक किरण बज्राचार्य, उत्कृष्ट अनुसन्धानकर्ता द्वय प्रहरी निरीक्षक प्रेमबहादुर शाही र पशुपति कुमार राय, सर्वोत्कृष्ट प्रशिक्षक आन्तरिकतर्फ प्रहरी उपनिरीक्षक विष्णु कुमार केसी र बाह्यतर्फ प्रहरी नायब निरीक्षक ठागा प्रसाद चौधरीलाई प्रदान गर्नुभयो। यसै गरी सर्वोत्कृष्ट सामुदायिक प्रहरी पुरस्कार प्रहरी नायब निरीक्षक देवी प्रसाद संग्रौला, सर्वोत्कृष्ट प्रहरी खेलाडी प्रहरी सहायक निरीक्षक जुमानु राई, सर्वोत्कृष्ट ट्राफिक प्रहरी पुरस्कार प्रहरी हवलदार रामबली महतो, विशेष पुरस्कार प्रहरी सहायक निरीक्षक बालकृष्ण सञ्जेल, साहित्य लेखनतर्फ प्रहरी नायब उपनिरीक्षक गोपाल चन्द्र भट्टराई, व्यावसायिक लेखनतर्फ उपन्यायाधिवक्ता राम घिमिरे, सर्वोत्कृष्ट प्राविधिक प्रहरी पुरस्कार प्रहरी वरिष्ठ उपनिरीक्षक डाक्टर राजीव सुब्बा, जग्गा पहलकर्ताहरू प्रहरी उपनिरीक्षक शिशिर कुमार कर्मचार्य, प्रहरी नायब उपनिरीक्षक द्वय कमल थापा तथा श्याम कुमार महतो र प्रहरी हवलदार बद्री कुमार विष्ट पुरस्कृत भएका छन्। पुरस्कार वितरण समारोहका अवसरमा प्रहरी महानिरीक्षक अर्यालले समाजले खोजेका उत्कृष्ट पात्र नै पुरस्कारका लागि योग्य हुने उल्लेख गर्नुहुँदै पुरस्कृत व्यक्तिहरूको बौद्धिकता प्रस्फुटित होस् भन्ने कामना समेत गर्नुभयो। सो समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक गणेशराज राईले धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रहरी दिवसको अवसरमा सम्पूर्ण प्रहरी कार्यालयहरूमा तीन दिन दीपावली समेत गरिएको थियो। 60औं प्रहरी दिवस 2072 को अवसरमा प्रहरी कल्याण कोषको लगानीमा काठमाडौँको सामाखुशीमा निर्माण गरिने प्रहरी हवलदार तथा प्रहरी जवान आवास भवनको प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले असोज 29 गते एक समारोहका बीच शिलान्यास गर्नुभयो। 10 रोपनी क्षेत्रफलमा 10 तलाको आवास भवन निर्माण गर्ने योजना बमोजिम हाल 24 परिवार रहने ग्राउन्ड फ्लोर निर्माण हुनेछ। यसै गरी सोही दिन प्रहरी कल्याण कोषको 2,57,00,000 रुपियाँको लागतमा निर्माण कार्य सम्पन्न भई सञ्चालनमा ल्याएको महालक्ष्मी फ्युल सेन्टरको समेत प्रहरी महानिरीक्षक अर्यालले एक समारोहका बीच उद्घाटन गर्नुभयो। प्रहरी दिवस 2072 को अवसरमा सामुदायिक सेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्र पुरानो बस पार्क र ल्यामफुच युवा समूह बागबजारको आयोजनामा नेपाल पुलिस क्लब रिकुटी मण्डपमा असोज 25 गते लागु औषध दुर्व्यसन विरुद्ध अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले समाजमा हुने लागु औषध दुर्व्यसन लगायतका अपराध नियन्त्रणका लागि नेपाल प्रहरीले नागरिक समाजको साथ लिई काम गर्दै आएको बताउनुभयो। सो अवसरमा आसरा सुधार केन्द्रकी सचिव श्रीमती रम्बा लामाले लागु औषधको दुर्व्यसनमा फँसेका युवा वर्गलाई आसरा सुधार केन्द्रले समाजमा पुनर्स्थापना गर्ने कार्य गर्दै आएको उल्लेख गर्नुभयो। कार्यक्रममा ल्यामफुच युवा समूहका अध्यक्ष माया कर्मचारी लगायतका विभिन्न महानुभावहरूले समेत लागु औषध दुर्व्यसन विरुद्ध मन्तव्य व्यक्त गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजको तत्वावधानमा केन्द्रीय प्रहरी विशेष कार्यदल कपनमा सञ्चालित 13 समूहको एफपियु पूर्व परिचालन सुडान तालिम असोज 29 गते समापन भएको छ। उक्त अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक गणेशराज राईले प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुहुँदै राष्ट्रसंघको मापदण्डमा रहेर काम गर्नुपर्ने हुँदा मिशनमा नेपाल प्रहरीले कायम राखेको प्रतिष्ठाको निम्ति उच्च मनोबल र व्यावसायिकता प्रदर्शन गरी कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी नायब महानिरीक्षक जयबहादुर चन्दले ट्राफिक प्रहरी परिसर सात बाटोमा निर्माण हुने कार्यालय भवनको असोज 26 गते शिलान्यास गर्नुभयो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक चन्दले आम नागरिकको सहयोगमा ट्राफिक प्रहरीका लागि भवन निर्माण हुने कार्य सराहनीय भएको चर्चा गर्नुहुँदै नागरिकबाट प्राप्त यस ऋणको मूल्य चुकाउन ट्राफिक प्रहरी सडकमा खटेर जनताकै सेवा गर्न कटिबद्ध रहने बताउनुभयो। कुल 1,90,00,000 लागतमा एक वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिइएको उक्त भवन शिलान्यास कार्यक्रममा निर्माण समितिका विशेष सल्लाहकार वरिष्ठ पत्रकार कनकमणि दीक्षित र समितिका अध्यक्ष भरत महर्जनले भवन निर्माणको आवश्यकता बारे जानकारी गराउनु भएको थियो। इन्धन अभावको कारण सवारी आवागमनमा कठिनाई भएको अवस्थामा नेपाल प्रहरीले आम नागरिकको सहजताका लागि दैनिक एकपटकका दरले 3 रूटमा निशुल्क बस सेवा सञ्चालन गरेको छ।
तीनवटै रूटमा सञ्चालन भइरहेको उक्त बसहरू प्रहरी प्रधान कार्यालय नक्सालबाट बिहान 11 बजे छुट्ने गरेको छ। यात्रुहरूले नेपाल प्रहरीले सञ्चालन गरेको उक्त बस सेवा प्रशंसनीय रहेको र यसको निरन्तरता कायम होस् भन्ने अपेक्षा समेत गरेका छन्। एकदम राम्रो लागिरहेछ। अब जति पनि अलपत्र परेका मानिसहरू हुन्छन् उहाँलाई यस सुविधा पनि भएको छ अनि त्यतिसम्म एकदम राम्रो लागिरहेछ। अत्यन्तै राम्रो व्यवस्था हो। यो समयको संवेदनशीलतालाई बुझेर उहाँहरूले जुन चाहिँ सहयोग गरिरहनु भएको छ त्यतिकै सडकमा कुडिरहन्थ्यो होइन, त्यसमा यात्रुहरूले अलिकति भए पनि सुविधा पाएका छन्। यो राम्रो कुरा हो। गाइड नचलाइ बेला राम्रोले अब निस्क्यो गर्नु भएको छ अनि उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। मैले त पैसा दिनुपर्छ होला भनेर भाडा झिकेको थिएँ तर दिनु परेन। अब त्यो त छँदै छ, खुसी भन्दा पनि उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। बडा दशैं 2072 को पावन अवसरमा प्रहरी महानिर्देशक उपेन्द्रकान्त अर्यालले प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालको प्राङ्गण स्थित मौलोमा कार्तिक 3 गते कोत पूजा तथा संकल्प पूजा गर्नुभयो। उक्त अवसरमा उहाँले निशानमा पन्जा छाप लगाउनुका साथै पूजामा विशेष सहयोग पुर्याउने प्रहरी कर्मचारीहरूलाई पगरी ओढाउनुका साथै नगद पुरस्कार प्रदान गर्नुभयो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुति समाजमा घट्ने विभिन्न खालका चोरीका घटनाहरूलाई आधार मानि तयार पारिएको सुरक्षा सचेतना सम्बन्धी टेली चलचित्र सावधान। पसीना बगा हुआ रागत बगे रागै सक्यो धेरै अबेला भइ सक्यो जय नेपाल सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रम साउनी श्रोता हरेक सोमबार र बिहिबार चाहिँ आज पनि हामी तपाईँको रेडियो सेटमा प्रहरी कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गर्नु अघि हामी केही सचेतनामूलक सन्देशहरू प्रस्तुत गर्छौँ। घरमा दिनभरि कोही नबस्ने गरी बाहिर जाँदै हुनुहुन्छ भने घरको गेट तथा कोठाहरूमा राम्ररी तालाबन्दी गरेर मात्र जानुहोस्। सुन चाँदी घर गहना घरमा नराखी बैङ्कहरूको लकरमा राख्ने बानी गर्नुहोस्। अत्यावश्यक काम परेर घर छाडी जानै परेमा सकभर आफ्ना नजिकका छिमेकीहरूलाई भनेर मात्र जाने गर्नुहोस्। दिनभर कार्यालयमा रहनु पर्ने परिवारले घर छाड्दा आफ्नो सम्पर्क नम्बर छिमेकीलाई दिने बानी बसाल्नुहोस्। लामो समय घर छोडेर कतै जाँदै हुनुहुन्छ किन बन्द गरेको बन्द गर्छु त त्यो रेडियोले मलाई डिस्टर्ब गर्यो। ए भाइ, रेडियोले चोरी हुने रोक्ने उपाय सिकाउँदैछ, एकछिन खोल न भाइ। यो रेडियोले चोरी हुनबाट रोक्छ? रोक्छ नि, किन रोक्दैन? कस्तो राम्रो राम्रो कुरा सिकाइरहेछ। त्यही त भने यो टङ्के दाई पनि इस रोक्छ। अस्ति त्यो लाउरे बाबाको घर कसरी चोरी भयो त? त्यहाँ त झन् यत्रो बोक नै नसक्ने रेडियो थियो। रेडियोले रोक्ने हो त दाई? रेडियोले त चोरी रोकथाम कसरी गर्न सकिन्छ भन्ने तरिका पो सिकाउने हो त। त्यो अनुसार आफूले गर्नु पर्यो नि। यिनले अहिले धोकेर आएका छन्, के बुझे यस्ता कुरा? त्यसो भए ल भन त मलाई, त्यो रेडियोले के सिकायो? भर्खरै सुनेनौ प्रहरी कार्यक्रममा, आफ्नो घरको झ्याल ढोका हर हमेसा बन्द गरेर राख्नु, बाहिर कतै जाँदा सुरक्षित तरिकाले ढोका गेटमा राम्रोसँग तालचा लगाउनु, बहुमूल्य गरगहना सरसामान भए सुरक्षित ठाउँमा राख्नु, अपरिचित व्यक्तिलाई सिधै घरभित्र प्रवेश नगराउनु भनेको सुनेनौ तिमीले? यो टङ्के दाई आयो कि, जहिले हल्ला मात्रै गर्छ, ढिला पनि भइसक्यो, म जान्छु अब दिदी कहाँ हिँडेको। ल ल जाऊ, हतार होला, पैसा म दिनु। ए हो ल त दाई, लाग्यो है त। ल ल ल।
दिदी दिदी अनि कहाँ जानु भएछ झ्याल ढोका त खुल्ले छ त ए दिदी झ्याल ढोका खुल्ले राखेर कतै पनि जानु पर्ने हो ढिलो भइसक्यो जस्तो छ सबै बच्चा क्लासमा गइसकेको छ यसलाई नि लगिदिनुहोस् त दिदी हेलो दिदी दर्शन दर्शन बाबु अनि के छ त तेरो हालखबर बाआमालाई सन्चै छ त हजुर सन्चै छ दिदी अनि त कहाँ छस् त बाबु अहिले कहाँ हुनु र दिदी म हजुरको घरको अगाडि छु बाहिर निस्किनुहोस् त म त बाबुलाई स्कुल पुर्याउन पो आएकी छु त बाबु स्कुलमा रे अनि घरमा त मेन गेट झ्याल ढोका सबै खुल्ले छ त दिदी हो र ला हतारमा बिर्सेछु कि क्या हो त एकछिन बस्दै गरे बाबु म आइहालेँ हुन्छ दिदी म यहाँ घरमै छु चाँडै आउनुहोस् के भयो दिदी बाबु पुर्याउने हतारमा झ्यालुका सबै लाउनै बिर्सेछु बाबुले नि किचिच गर्नु थाले हतार भयो भने र त्यही त मेन गेट ढोका खुल्ले राखेर कतै पनि नजानु पर्ने भनेर मरी मरी बोलाउँछु बोले पो धन्न त बेलैमा आइपुगेछ बाबु हिँडभित्र जाऊ हिँड्नुहोस् भर्खरै चिया पसलमा बसेर प्रहरीको रेडियो कार्यक्रम सुन्दै थिएँ कार्यक्रममा आफू कतै घरबाट निस्किनु पर्यो भने घरको झ्याल ढोका राम्रोसँग बन्द गर्नुपर्छ भनेर भन्दै थियो तपाईँले अहिले यो घटना दोहोऱ्याइदिनु भयो हेर्नु बाबुले पनि हतार भयो भनेर किचकिच गर्नु थाल्यो हतारमा सबै झ्याल ढोका बन्द गर्ने विशेष हो हुन्छ हुन्छ बाहिर निस्किनु भएको कति बेर भएको थियो म बाहिर निस्केको आधा घन्टा पनि भएको छैन बाबु भर्खरै निस्केको त हो नि नङ्गडी तिलहरी सिक्री अनि 40,000 पैसा यही दरजमा राखेर गएको सबै लट्टीपट्टि पारो लगेछ त्यो टेबलमा ल्यापटप थियो त्यो पनि लगेछ हतार भयो भनेर लापरवाही गर्नाले यत्रो घटना घट्यो अघि भर्खरै रेडियोमा सुनेको घटना अहिले यहीँ घट्यो अब हिँड्नुहोस् चाँडै प्रहरीकामा गएर रिपोर्ट गर्नुपर्छ खबर गर के गर्नु र बाबु यो कुरा तेरो बिनाजीले थाहा पायो भने त मलाई घरबाटै निकाल्नुहुन्छ यत्रो घटना घट्दा पनि के लुकाएर राख्न सक्नुहुन्छ त दिदी हेर्नुहोस् प्रहरीहरू भनेको हाम्रै सुरक्षाका लागि खटिएका हुन् त्यसैले हामीले पनि उनीहरूलाई सक्दो सहयोग गर्नुपर्छ जति सक्दो चाँडो यस्ता अपराधी घटनाहरूको जानकारी प्रहरीमा गरायौँ उनीहरूले त्यति नै चाँडो अपराधीहरूलाई पक्राउ गर्न सक्छन् यो घटना घटेको पनि धेरै बेर भएको छैन त्यसैले जति सक्दो चाँडोभन्दा चाँडो हामीले प्रहरीमा खबर गर्नुपर्छ लैनुहोस् चौधरी के सोच्नु भएको हो केही सोच्नै पर्दैन के लैनुहोस् लैनुहोस् हिँड्नुहोस् ब्याट्री पनि ठिक छ एक वर्षको वारेन्टी छ बिचमा केही भयो भने लिएर आउनुहोस् म फ्रीमा बनाएर पठाइदिउँ हस् त्यस्तो समस्या पऱ्यो भने म फेरि आउँछु नि हजुर ए हस् ए साउजी के चाहियो तपाईँहरूलाई हामीलाई चाहिएको होइन हामीसँग एउटा ल्यापटप छ लिनुहुन्छ खोइ कस्तो खालको ल्यापटप हो
त्यसको पासपोर्ट के हो भाइ? खै मैले पनि भुसक्कै बिर्सेछु, के पो थियो? यो तपाईँको आफ्नै ल्यापटप हो? हो, मेरो आफ्नै हो। अनि आफ्नो ल्यापटपको नि पासवर्ड थाहा हुँदैन त? बिर्सेछु क्या सब। भनेपछि यो ल्यापटप तपाईँहरूको कहाँबाट ल्याउनु भयो भन्नुहोस् त? जहाँबाट ल्याए पनि तपाईँलाई किन चाहियो? बरु हामी सस्तीमा दिउँला नि। अह, म किन्नु त्यो चोरीको सामान जस्तो छ, यसरी सस्तो पाइयो भन्दैमा चोरीको सामान किन्यो भने कानुनले किन्नेलाई पनि चोरे सरको अपराधी मान्दछ। त्यसैले यो लफडामा फस्किनु भाइ। किन्नुहोस् न किन्नुहोस् साहुजी, बरु तपाईँले जतिमा भन्नुहुन्छ हामी त्यतिमै दिन्छौँ। हो क्या साहुजी, कति दिनुहुन्छ ल भन्नुहोस्। ठिकै छ, पासपोर्ट खोल्न सक्यो भने लिन्छु, नभए यो सामान मलाई के काम? तपाईँहरू आधी घन्टापछि आउनुहोस्। हुन्छ साहुजी, हाम्रो अरू सामानहरू पनि बिक्री गर्नु पनि छ, हामी आउँछौँ। म आज बच्चा पुऱ्याउन स्कुल गएको मौका छ कि, चोरहरू मेरो घरभित्र पसेर मेरो घर गहना पैसा ल्यापटप सबै चोरेर लगेछन् सर, म त बर्बाद भएँ सर। तपाईँ चिन्ता नगर्नुहोस्, हामी ती चोरहरूलाई समातेर तपाईँको हराएको सामान बरामद गराउँछौँ। एकछिन है तपाईँको निवेदन हेर्छु। जय नेपाल, प्रहरी वृत्त बालाजु। नमस्कार हजुर। हजुर नमस्कार। को इन्सपेक्टर साहब बोल्नु भएको हो? हो, म इन्सपेक्टर सन्तोष बोल्दैछु। म बालाजु बाइपासको कम्प्युटर पसलबाट श्याम बोलेको। मेरो पसलमा दुईवटा केटाहरू ल्यापटप लिएर आथे, तिनीहरूमाथि शङ्खा लगाएर फोन गरेको सर। सूचनाको लागि धन्यवाद साहुजी। अनि अहिले तिनीहरू कहाँ छन् त? भर्खरै हिँडे सर, मैले तिनीहरूलाई आधा घन्टापछि आऊ भनेर पठाएको सर। एकदम राम्रो गर्नुभयो साहुजी तपाईँले, हामी तपाईँको पसलमा आउँदैछौँ। दुईजना केटाहरू चोरीको सामान बेच्दै हिँडिरहेका छन् रे, कतै त्यो सामान तपाईँहरूको पो हो कि? हिँड्नुहोस् हामीसँग। साहुजी नमस्कार। नमस्कार हजुर। हामीलाई फोन गर्नुभएको तपाईँले नै हो? हो साहब, मैले नै हजुरहरूलाई फोन गरेको। यही ल्यापटप हो तिनीहरूले बेच्न ल्याए। हेर्नुहोस् त, यो ल्यापटप त मेरो हो सर। अलि राम्रोसँग हेर्नुहोस् है, यो ल्यापटप तपाईँकै हो र? मेरै हो सर, मैले आफ्नो ल्यापटप चिन्दिनँ होला त सर, यसमा मैले आफ्नो पासवर्ड पनि राखेकी छु। अनि कता गए त अहिले ती केटाहरू? अहिले बाहिर गएका छन्, ती केटाहरू फेरि आउँछन् सर, यसको पैसा दिएको छैन मैले, पैसा लिन आउँछन् सर। त्यसो भए यसो गरौँ सर, हामी एकछिन उता छेउमा गएर बस्छौँ, तिनीहरू आएको पनि हामी वाच गरेर बसिरहेका हुन्छौँ, तिनीहरू आएपछि हामी यहाँ आउँछौँ। हुन साउजी? हुन्छ। हस् सर, अहिले हस् के भयो साउजी, हाम्रो ल्यापटपको पासवर्ड खोल्यो त? कहाँ खोल्नु, खोल्दै खोलेन नि। तिमीहरूको सामान चोर्ने समय भएर यिनीहरूलाई चोरेको होइन सर, यो सामान हाम्रै हो, साँच्चै हाम्रो हो सर। अलि बढी बोल्छौ फेरि भाइ, ब्याग चेक गर्नु सर। ब्याग चेक गर्नु सर, यो झोलामा त मोबाइललाई हार्डिस्क सुरक्षा छ। सुनगाको अनुहार। अनि यो के हो भाइहरू, कसको चोरेर ल्याएको तिमीहरूले? सबै मेरो हो सर, यो चोरहरू त एकछिन म घरमा नहुँदाखेरि सबै सामान पक्नुहोस् पक्नुहोस् दिदी, यिनीहरूलाई कानुन अनुसार कारवाही हुन्छ। बरु तपाईँ चेक गर्नुहोस् तपाईँको सामान छ कि छैन यहाँनिर। यो सबै सामान तपाईँको हो? सबै सामान मेरो हो सर।
अनि तपाईको सामान सब हेर्नुभयो त हेरे सर तिलहरी नौगेरी बाला सबै छ तर पैसा छैन सर अनि पैसा खोइ त पैसा यहीँ छ सर 1000 चाहिँ खर्च गरिन्छ लिनुहोस् तपाईँको पैसा अनि तिमीहरूलाई यसरी अरूको चोरी गर्दै हिँड्नु लाज लाग्दैन धन्न बेलैमा प्रहरीमा खबर गरिएछ न त यिनीहरूले अझ कति सिद्ध्याउने थिए सर तपाईँहरूलाई धेरै धेरै धन्यवाद यदि मेरो सामान नभेटिएको भए त म त बर्बादै हुन्थेँ सर तपाईँले ठुलो गल्ती गर्नुभयो र त्यो गल्तीको फाइदा उठाएर यिनीहरूले चोर्ने मौका पाए अबदेखि तपाईँ घरबाट बाहिर निस्किँदाखेरि जहिले पनि तपाईँको आफ्नो घरको झ्याल ढोका लाउनु नबिर्सिनु होला होला साहब धेरै मिसिनु होला